दर्शकवृन्द नमस्कार। इस्यु अफ द डे को आजको यस श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म चिरञ्जीवी भट्टराई। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार प्रदेश सरकारहरूले असार 1 गतेभित्र बजेट सार्वजनिक गरिसक्नुपर्ने हुन्छ। सोही अनुसार आज प्रदेश सरकारहरूले दिउँसो 4 बजेभित्रमा बजेट सार्वजनिक गर्ने कार्यक्रम रहेको छ र बजेटका विषयमा प्रदेश सरकारहरूले बजेट ल्याउँछ, संघीय सरकारले ल्याउँछ, स्थानीय तह 3 वटा सरकारहरूले बजेट ल्याउँछन्। तर बजेटको कार्यान्वयन, बजेटको खर्च प्रक्रिया, बजेटको खर्च गर्ने तरिका अथवा त्यसको व्यवस्थापन मिल्न नसक्दाखेरि बजेट खर्च एकदमै न्यून भइरहेको छ। चालु आर्थिक वर्षमा पनि प्रदेश सरकारहरूको एभरेज बजेट 30% पनि खर्च नभएको देखिन्छ विभिन्न तथ्याङ्कहरू अनुसार। तर यद्यपि प्रदेश सरकारहरूले हामी 70% सम्म खर्च गर्न सक्छौँ भनेर भनिरहेका छन्। समय निकै थोरै छ। यसै विषयमा प्रदेश सरकारको बजेट, संघीय सरकारको बजेट र बजेट खर्च गर्ने प्रवृत्ति र बजेट खर्चका विषयमा संवाद गर्न हामीसँग आज एकजना अर्थविद अर्थात् नेपाल राष्ट्र बैंकमा गभर्नर भएर काम गरिसक्नुभएका एकजना व्यक्तित्व हुनुहुन्छ दिपेन्द्र बहादुर छेत्री। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। जस्तो आज मात्रै पनि प्रदेश सरकारहरूले बजेट ल्याउँदैछन् हैन। असार 1 गते हो। यो अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार प्रदेश सरकारहरूले आज बजेट ल्याउनै पर्छ। सोही अनुसार सबै प्रदेशहरूको बजेट आज आउँदैछ। यो चालु आर्थिक वर्षमा पनि उनीहरूले ल्याएको करिब सबै प्रदेशहरूको जोड्दा 2 खर्बभन्दा बेसी बजेट थियो हैन। बजेट त्यति धेरै खर्च हुन सकेन, उनीहरूले काम गर्न सकेनन्। त्यसका केही आफ्ना प्राविधिक विषयहरू होलान्, व्यावहारिक विषयहरू होलान्। तर अहिले बजेट फेरि ल्याउँदैछन्, केही पर्सेन्ट बढाएर ल्याउँदैछन्। खर्च गर्न नसकिरहेको अवस्थामा फेरि बजेट वृद्धि गरेर ल्याउँदाखेरि चाहिँ यसले अर्थतन्त्रमा अथवा बजेट कार्यान्वयनमै पनि कस्तो असर पार्न सक्छ? मूल कुरो चाहिँ गएको यो चालु आर्थिक वर्षमा उनीहरूले खर्च गर्न सकेनन्, कम गरे भनौँ न। सम्पूर्ण जति लक्ष्य गरिएको थियो त्यति हुन सकेन भन्ने कारणले अहिले बजेट घटाउनु पर्छ भन्यो भनेदेखि त्यो व्यावहारिक कुरो हुँदैन। त्यस खर्च गर्न नसक्नुका कारणहरू थिए। त्यो कारणहरू के भन्दाखेरि पहिलो हो वर्ष यो संहिता लागू गर्ने, संहिता लागू गर्ने पहिलो वर्ष भइदिएको कारणले गर्दाखेरि सङ्घीय सरकारले दिनुपर्ने कतिपय कानुनहरू बनाएर पठाइदिनु पर्थ्यो नि। त्यो कति त अहिलेसम्म पनि बनिराखेको छैन, कति अझै समय लाग्ने पनि भनिएको छ त्यसमा चाहिँ। अनि कतिपय चाहिँ जाँदाखेरि ढिला पनि भएको थियो, पहिलो कुरो। अनि दोस्रो कुरो यो कर्मचारी समायोजन भनिएको छ नि, सङ्घले पठाइदिने हो कर्मचारीहरू। र अहिले पनि तपाईँलाई भन्यो भनेदेखि सङ्घले त होइन हामीले समायोजन सबै सक्यौँ, हामी उम्किया छौँ त भनेर भन्छ। तर 10,000 भन्दा बढ्ता कर्मचारीहरूले तपाईँले हामीलाई जहाँ जहाँ पठाउन थाल्नुभयो त्यो हामीलाई चित्त बुझाएको छैन। यो न्यायपूर्ण तरिकाको चाहिँ समायोजन भएको छैन। त्यसैले हाम्रो पनि कुरा सुन्नुहोस् भनेपछि अहिले पनि बाँकी त त्यस्तो छ नि। यो सबै कुराले हेर्दा तपाईँले भने जस्तै खर्च गर्न नसक्नेले अहिले फेरि त्योभन्दा बढ्ता बजेट ल्याउनुको तात्पर्य के हुन्छ भन्नुभयो। सरसर्ती हेर्दाखेरि त कुरो ठिकै हो भने जस्तो लाग्दो रहेछ। त्यसो होइन, हिजोका यो चालु आर्थिक वर्षका कमी कमजोरीबाट होइन हामी कहाँनिर चुक्यौँ भन्ने कुरो राखेर त्यसलाई सुधार गर्दै जनताका आकाङ्क्षाहरू होइन र आफ्ना विकास निर्माणका सम्भावनाहरूलाई हेरेर हस्तक्षेप गरेर अगाडि जान सकिन्छ भन्ने भएको हुनाले सम्भवतः आज आउने बजेट यो चालु आर्थिक वर्षको भन्दा अलि माथि आउने कुरा स्वाभाविक रूपले चाहिँ बढी हुन्छ भन्ने मलाई। जस्तो तपाईँ अब एकजना अर्थविदको हिसाबले पनि प्रदेश सरकारहरूले कस्ता कस्ता विषयहरूलाई ध्यान दिएर बजेट ल्याउँदा ठिक होला? हुन त बजेट त तयार भइसकेको छ, आज सार्वजनिक मात्र हुने प्रस्तुत हुने हो प्रदेश संसदमा होइन। तर कस्तो बजेट आउँदाखेरि हाम्रो देशको इकोनोमीमा चाहिँ अलिकति फिट हुन्छ भनौँ न? सबभन्दा पहिला कुरा त के हुन्छ भने जनताको दैनिकीलाई प्रभावित गर्ने किसिमका कुराहरूमा ध्यान दिनु पर्यो। त्यो भनेको के? रोजगारी भन्छ नि। त्यो रोजगारी, शिक्षा, स्वास्थ्य र रोजगारी सामाजिक उसमा जाँदाखेरि शिक्षा र स्वास्थ्यको कुरा आउँछ होइन। त्यो रोजगारी भइदियो भने आम्दानी वृद्धि हुन्छ होइन। त्यसले थप उपभोग गर्नको लागि मद्दत पनि गर्छ र छोराछोरीहरूलाई नाति नातिनाहरूलाई राम्रो स्कुलमा राखेर पढ्नको निमित्त रुगाखोकी अलिकति लगाइहाल्यो भने निमोनिया लाग्नुभन्दा अगाडि नै अस्पतालमा अथवा स्वास्थ्य कार्यकर्ताहरूको सामुन्य पुर्याउन मद्दत गर्छ हैन। त्यसो भएको हुनाले
यी कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। र यसको साथैसँग जोडिएको कुरो के छ भन्नुहुन्छ भने पूर्वाधार भन्छौँ हामीले है। अब कतिपय ठाउँमा के छ भने बर्खा लाग्यो भनेदेखि वारी र पारी चाहिँ गर्नै नसक्ने परिस्थितिहरू पनि छन् हैन। हो यस्तो अवस्था हुनु भनेदेखि यसलाई पनि ध्यानमा राखेर सहज किसिमको वातावरण बनाउन सकियो भने, जस्तो पुल निर्माण गर्नुपर्ने छ भनेदेखि गरिदियो भने के हुन्छ भने मान्छे आवत जावत मात्रै गर्ने होइन है, 2-4 पाथी कोदो अतिरिक्त किसिमको आफ्नो परिवारलाई चाहिने भन्दा बढ्ता उत्पादन गरिरहेछ भने त्यो त बजारमा लान सकिन्छ नि त। सकिन्छ। बजारमा लिएर गएपछि अर्काको आवश्यकता पुरा हुन्छ र उसले चाहिँ आम्दानी बढाउँछ हैन। अनि उसलाई आफूलाई आवश्यकता परेको नुन तेल कपडा भन्ने हुन्छ, हो त्यो पनि सजिलैसँग त्यो खोला पार गरेर पुल छ भनेदेखि टन्टा भएन नि बजारमा गएर लिएर आउन सक्ने सम्भावना रहन्छ। त्यस कारणले यस्ता कुराहरूलाई बढी ध्यान दिइयो भने नि हैन, त्यसले चाहिँ तत्कालै विकास निर्माणको निमित्त गरेको जस्तो अवस्था छ। तर बजेटको एउटा वितरण प्रणाली हेर्ने हो भने हैन, सबै क्षेत्रलाई समेट्ने एउटा बाहनामा थोरै बजेटलाई धेरै ठाउँमा वितरण गरिएको हुन्छ। यसले त प्रत्येक क्षेत्र त छुन्छ, तर त्यसको प्रभावकारी कार्यान्वयन र कुनै पनि क्षेत्र सम्पन्न गर्नको लागि, कुनै पनि आयोजना सम्पन्न गर्नको लागि लामो समय लाग्ने त्यो देखिया छ नि त। यसले गर्दाखेरि बजेटको वितरण प्रणाली अलिकति मिलेको छैन कि अर्थविदको हिसाबले चाहिँ कसरी हेर्न सकिन्छ? यसलाई अर्को ढङ्गबाट पनि हेर्न सकिन्छ। विकास निर्माणका आयोजनाहरू सानातिना तत्काल पुरा हुन सकिने र स्थानीय तहमा महत्त्व राख्ने त्यस्ता चाहिँ स्थानीय तहले गर्छ। त्योभन्दा अलि माथिल्लो किसिमको चाहिँ प्रदेशले हेर्छ हैन। अनि राष्ट्रिय महत्त्वका परियोजनाहरू छन् भनेदेखि वास्तवमा सङ्घले हेर्छ। र स्थानीय तहमा प्रदेशमा पनि विशेष किसिमको परियोजना हो, उनीहरूको क्षमताले, आर्थिक क्षमताले, वित्तीय क्षमताले सम्भव छैन, प्राविधिक क्षमताले छैन भन्ने भयो भने फेरि सङ्घले पनि हेर्ने त्यसमा सहयोग गर्छ भनौँ। हो, अहिले चाहिँ 10 अर्ब रुपियाँ चाहिँ छुट्याएको छ। अन्त यो सबै 753वटा स्थानीय तह 7वटा प्रदेशलाई त्यो 10 अर्बले के हुन्छ भन्ने कुरा हो। त्यसको लागि विशेष हो नि त। 10 विशेष र समपूरक पनि भनेको छ। यदि कुनै कार्यक्रम आयोजना गर्न लाग्यो त्यसमा बजेट पुगेन भने सङ्घीय सरकारसँग थप माग गर्न पनि सकिन्छ भनेर समपूरक पनि राखेको छ। विशेष प्राथमिकता प्राप्त क्षेत्रहरू जो गर्नै पर्ने तर स्थानीय सरकारको बजेटले पुगेन, क्षमताभन्दा बाहिरको भन्नेमा छ। त्यो बजेट जम्मा 10 अर्ब छुट्याएको छ सङ्घीय सरकारले पनि। त्यो त अलिक कमै पनि हो नि होइन? त्यसले त के काम गर्न सक्यो? अनि यही चालु आर्थिक वर्षमा पनि त्यो शीर्षकमा राखेको रकम कति प्रयोग भयो भनेर हेर्ने हो भने त्यसको आधारले पनि होला। तर सङ्घले बजेटमा यति राख्दैमा त्यतिमै बस्नुपर्छ भन्ने होइन, त्यसलाई फेरि थप्न सक्छ नि त होइन। आवश्यकता अनुसार थप्न सक्ने पनि सम्भावना रहन्छ पछि गएर नि। तर एउटा कुरो के भने काम गरेर देखाउनु पर्यो। सबभन्दा ठुलो समस्या त हामी गफ गर्ने काम नगरीमा छौँ त। हो त्यो प्रवृत्तिलाई चाहिँ सच्याउनु पर्यो नि त। अब हामी सच्याउँछौँ भन्ने ढङ्गबाट जानको लागि पनि अहिले यो चालु आर्थिक वर्षको भन्दा अलिक बढी बजेट चाहिँ राख्ने अब अहिलेको सामान्य किसिमको भनौँ न अनौपचारिक किसिमको तथ्यहरू आइराखेको हिसाबले गर्दा न्यूनतम 28 अर्बदेखि 48 अर्बसम्मको बजेट चाहिँ सम्भावित छ है भनेर कुरा आएको छ कि। तर तथ्याङ्क अनुसार पनि त्यस्तै देखिन्छ। अहिलेसम्मका बाहिरी आँकडाहरू जुन आकलन गरिएको छ त्यसअनुसार पनि 50 अर्बसम्म बजेट आउने भन्ने छ। विभिन्न क्षेत्रहरूका आफ्ना आफ्ना क्यापासिटी होला नि। विभिन्न प्रदेश सरकारका कर्णाली प्रदेशमा थोरै होला, प्रदेश नम्बर 3 मा सबैभन्दा धेरै होला। यसका आफ्ना आफ्ना आम्दानीका स्रोतहरू पनि धेरै छन्। त्यसले गर्दाखेरि धेरै हुनेको धेरै होला, थोरै हुनेको थोरै होला। अब यहाँनिर बजेटमा छनौट गरिने परियोजना अघि पनि म त्यसैमा जोड दिन खोजेँ होइन। जस्तो प्रदेश नम्बर 3 मा आम्दानीको स्रोत धेरै हुन्छ, उसको आफ्नो बजेटको आकार ठुलो हुन्छ, त्यसले गर्दाखेरि ठुला आयोजनाहरू आकलन गर्न सक्ला होइन। कर्णाली प्रदेशमा आम्दानीको स्रोत थोरै छ, उसले चाहिँ ठुला आयोजनाहरू कार्यान्वयनमा ल्याउन नसक्ला। त्यसका लागि त सङ्घीय सरकारले यो प्रदेशमा यस्ता कार्यक्रमहरू आवश्यक छन्, यसका लागि चाहिँ यो बजेट दिनुपर्छ भनेर छुट्याउनु पर्ने एउटा होइन। अर्को चाहिँ मानव सूचकाङ्कको आधारमा पनि छुट्याउनु पर्ने, भौगोलिक स्थितिका आधारमा पनि छुट्याउनु पर्ने, यस्ता देखिन्छन् नि त। तर ती विषयमा ध्यान नदिएर बजेट आएको जस्तो देखिन्छ सङ्घीय सरकारको खास गरिकन। यसले प्रदेश सरकारको बजेट निर्माणमा चाहिँ कतिको असर पार्छ?
सङ्घीय सरकारले पनि आफ्नो इच्छाअनुसार बजेट चाहिँ निर्माण गर्ने कुरो चाहिँ हुँदैन। यो समानीकरण भन्ने, विशेष अनुदान भन्ने, होइन, राजस्व जति क्षमता छ उनीहरूसँग त्यसको आधारमा भनिएको छ नि, एउटा निश्चित गरिएको फर्मुला हुन्छ, होइन। त्यो फर्मुलाको आधारमा कसले कति कति पाउने भन्ने कुरो चाहिँ यो प्राकृतिक स्रोत तथा वित्त आयोग भन्ने छ। त्यसले अब त प्रदेश र स्थानीय तहको एक प्रकारले तर्फदारी भएर नि वारेस भएर सङ्घीय सरकारसँग लड्ने काम गर्छ है। र सङ्घीय सरकारले पनि आनाकानी गर्न सक्ने चाहिँ सम्भावना हुँदैन, किनभने यो त संविधानमा उल्लेख गरेको कुरा पनि हो र तथ्य र तथ्याङ्कले ती सबै कुराहरूलाई पुष्टि गर्छ भने अनि सङ्घको सरकारले तपाईँहरूले यदि पाउनुहुन्न भन्ने कुरो होइन। तर एउटा फेरि वस्तुगत पक्ष के हो भन्नुहुन्छ भने अघि तपाईँले भने जस्तै 3 नम्बर प्रदेशमा चाहिँ राजस्व उहाँहरूले अलिक बढ्दै उठाउनुहुन्छ, त्यसको आधारमा अलिक बढी नै बजेटबाट पाउन सक्ने सम्भावना हुन्छ भन्ने भयो। यदि त्यस्तो हो भने अरू प्रदेशहरूको लागि के हेरिन्छ भने यो समानीकरण भन्छन् नि, अरू प्रदेशभन्दा पछि नपरोस् भन्नको निमित्त छुट्याइएको त्यो शीर्षकबाट पैसा दिने र विशेष अनुदान भन्छौँ नि, हो त्यस्तो कुराहरू चाहिँ आफै सम्पन्न भएका प्रदेशहरूलाई कम दिएर उनीहरूलाई प्राथमिकता दिने, जसले गर्दाखेरि प्रदेशहरूको बिचमा ठुलो भेद भएको चाहिँ नदेखियोस्। सिद्धान्त त्यस्तो हो। अब यसमा छ नि बजेटको आकार पनि 3 तहकै सरकारहरूले बजेट निर्माण गर्दा आकार पनि ठुलै देखिन्छ। जस्तो अहिले 15 खर्बको आकार सङ्घीय सरकारको छ, 2.5 खर्बको प्रदेश सरकारको आउला, 2 खर्बको हाराहारीमा फेरि स्थानीय सरकारको आउला। यसले गर्दा त लगभग 20 खर्बको बजेट चाहिँ आउने सम्भावना देखिएको छ। तर पनि जुन विकास निर्माण पुँजीगत खर्च भनौँ न, त्यसका लागि छुट्याइने बजेटको पोर्सन हेर्ने हो भने निकै थोरै देखिन्छ क्या, होइन। पुँजीगत खर्चमा चाहिँ हामी 66-67% बजेट खर्च गर्छौँ, तर विकास निर्माणका कामहरूमा जम्मा 24-25% होइन। त्यो चाहिँ चालुतर्फ चाहिँ 62, अहिले सङ्घीय सरकारको हेऱ्यो भने 62.4% छ, होइन। अनि पुँजीगततर्फ चाहिँ जम्मा 26.6% छ, होइन। यसरी हेर्दाखेरि त विकास निर्माण गर्नुपर्ने काम चाहिँ हामीसँग धेरै छन् कि पुँजीगत चालुतर्फ खर्च पनि केही पर्सेन्ट विकास निर्माणमा जान्छ। सुरुमै तपाईँले भन्नुभएको एउटा तथ्य चाहिँ साँचो होइन। त्यो भनेको 15 खर्ब 33 अर्ब सङ्घको, 2.5 प्रदेशको र 2 नै त्यो स्थानीय तहको आएछ भने पनि 20 जस्तो हुन्छ भन्नुभयो नि। 18 जति पुग्ला त्यसमा, किनभने केन्द्रीय सरकारले दिने बजेट सङ्घीय सरकारले दिने बजेटलाई घटाउँदै जाँदाखेरि 3 खर्ब 33 अर्ब त प्रदेशलाई र स्थानीय तहलाई भनेर केन्द्रबाट बजेट जान्छ, त्यो घटाउनु पर्ने हुन्छ है। अनि त्यसबाट प्रदेशको पनि घटाउनु पर्ला फेरि, होइन, प्रदेशले पनि फेरि अलि तल स्थानीय तहलाई दिन्छ। त्यो हुँदाखेरि मोरलेस यो 16-17 को हाराहारीमा आउन जान्छ, किनभने प्रदेश सरकारको पनि 3 खर्ब 33 अर्ब त तल जाने भयो नि, त्यो पनि त्यो बजेटमा समावेश हुन्छ। र खालि थोरै मात्रै उहाँहरूले जोड्नुहुन्छ र फेरि प्रदेशले पनि स्थानीय तहलाई दिन्छ, अनुदान दिने कुरा हुन्छ, होइन। त्यो कारणले गर्दाखेरि होइन, तर अलिकति बढ्ने कुराहरू साँचो। तर यहाँले भने जस्तै अब पुँजीगत खर्च पहिला सुरुमै विनियोजन गर्ने बेला भने कम छ, 26.6% सँगै छ, र 62.4% चाहिँ चालु खर्च छ भने हाम्रो विकास निर्माण चाहिँ के हुनेवाला। यी विकास निर्माणलाई सहयोग गर्ने प्रशासन यन्त्रलाई पनि त हो नि त्यो चालु खर्च भने त। तर त्यो एमाउन्ट ठुलो भयो नि त, त्यतापट्टि खर्च हुने। त्यसमा फेरि अर्को एउटा पाटो पनि छ, त्यो अनुदान भनेर दिने कुरा पनि चालु खर्चमा त्यसरी राखिन्छ, होइन। त्यो चालु खर्चमा त्यसरी राखिया छ भने सामाजिक सुरक्षाका विषयहरू पनि त्यसैमा होला। सामाजिक सुरक्षा त बरु त्यो चाहिँ खर्च भएर जाने यताउता गर्ने नै होला, त्यो लगानी त्यसबाट फेरि थप कुराहरू चाहिँ प्रतिफल पाइन्छ भन्ने होइन, होइन। तर अनुदानको रूपमा हुन्छ, विश्वविद्यालय अनुदान भनेर त्यहाँ दिएको छ, उसले चाहिँ ठुला के अरे क्याम्पसहरूको बिल्डिङ बनाउँछ, त्यो चालु खर्च होइन नि त। त्यसो भएको हुनाले एब्सोल्युट रूपमा भन्दाखेरि चालु खर्च भनेर जति भनिएको छ त्यो सबै खाएर लाएर मात्रै जाने होइन, त्यसभित्र कतिपय निर्माणका कुराहरू पनि छन्, होइन। अनि त्यसपछि स्कलरसिप दिन्छ, त्यो स्कलरसिप त वास्तव लगानी हो नि। राम्रोसँग पढेर आयो, राम्रो विद्वान बनाइयो, व्यवहारिक किसिमको साइन्टिस्ट बनाइयो, अनि व्यवस्थापनविद बनाइयो, योजनाकार बनाइयो, होइन।
अनि दक्ष जनशक्ति निर्माण गरियो, त्यो त लगानी हो नि। त्यसो भएको हुनाले त्यो रूपबाट पनि हेर्नुपर्छ। अब जस्तो यहाँनिर अलिकति प्रश्न पनि पारौँ, यो त हामी सबैलाई थाहा भएको कुरा हो, तर कतिपयलाई थाहा पनि हुँदैन। यो चालु खर्च, पुँजीगत खर्च र वित्तीय तर्फको खर्च भनेर वित्तीय व्यवस्थापनतर्फको खर्च भनिन्छ। चालु र पुँजीगत खर्चको निकै चर्चा पनि हुन्छ, तर वित्तीय व्यवस्थापनतर्फ पनि सङ्घीय सरकारले 1,67 अर्ब त विनियोजन गरेको छ यसबाट। त्यो खर्च के हो, कहाँ खर्च हुन्छ? यो भनेको के भने सरकारले हाम्रो आन्तरिक ऋण पनि लिन्छ मुलुकभित्रबाट र बाहिरबाट पनि लिन्छ। त्यो त तिर्नुपर्ने हुन्छ नि त। 40-50 वर्ष अगाडि लिएको ऋण अब तिर्नुपर्ने बेला भयो भनेपछि त हामीले उनीहरूको ऋण सामा ब्याज भुक्तानी गर्नुपर्ने हुन्छ। आन्तरिक ऋण पनि मेच्योर्ड हुँदै गएको हुन्छ, तिनीहरू पनि तिर्नुपर्ने एउटा हुन्छ। अनि त्यसको अतिरिक्त सरकारले फेरि लगानी पनि गर्छ। त्यो लगानी भनेको सार्वजनिक संस्थानहरू छैनन्, उनीहरूलाई पुँजी थपिदिनु पऱ्यो नि त, भनेपछि त्यहाँ पनि लगानी गर्छ। त्यस कारणले वित्त व्यवस्था भनेको वास्तवमा यी शीर्षकहरूभित्र पर्ने कुराहरू हुन्। अब अलिकति मैले फेरि तपाईँलाई फरक प्रसङ्गमा लैजान चाहन्छु। जस्तो गत वर्ष सङ्घीय सरकारले बजेट ल्याइसकेपछि 13 खर्बभन्दा बढीको बजेट ल्यायो, पछि त्यसलाई समायोजन गरेर 12 खर्बमा झार्यो अर्धवार्षिकी समीक्षा गर्दा। तत्कालीन अवस्थामा बजेट सार्वजनिक गर्दै गर्दा सङ्घीय सरकार र स्थानीय तहहरूले चाहिँ हामीलाई बजेट पुगेन, हामीलाई बजेट धेरै चाहिन्छ भनेर निकै आवाजहरू पनि उठाउनु भयो होइन। तर अहिलेको अवस्था हेर्दाखेरि बजेट खर्चै गर्न सक्नु भएन होइन। यहाँ त बजेट धेरै ल्याउन पायो, धेरै ल्याउन सकियो, परियोजनाहरूलाई बजेटमा चाहिँ समावेश गर्न सकियो भने त्यसलाई उपलब्धि ठानियो होइन। तर त्यसको कार्यान्वयन पक्ष चाहिँ हेर्दै हेरिएन के। अब यसको पनि कारण के परेको छ भने कतिपय परियोजनाहरू भनसुनको भरमा ल्याइयो, त्यसलाई प्राविधिक भाषामा के भनिन्छ भने DPR नभएका डिटेल प्रोजेक्ट रिपोर्ट भन्छन् नि, त्यस्तो नभएको अब बजेटमा परिहाल्यो, त्यसलाई कार्यान्वयनमा लिएर जानको निमित्त अब कताबाट सुरु गर्ने, कहाँबाट सुरु गर्ने? बजेटमा पार्नेलाई नै उपलब्धि मानियो। यहाँ खास गरी राजनीतिक नेतृत्वका व्यक्तित्वहरूले बजेटमा पार्न सक्नुलाई उपलब्धि मान्दाखेरि यो अवस्था भएको हो कि? आजकै एउटा पत्रिकामा चाहिँ उल्लेख छ, बाटो छैन, पुल चाहिँ निर्माण हुन सुरु गरिसक्यो। बाटै नभएको ठाउँमा त्यो पुल किन आवश्यकता पर्यो? यो पहिला बाटो बनाएर अनि बल्ल पुल बनाएको भयो, होइन बाटो पनि कमसेकम धुले किसिमको भइदिएको भए होइन, अनि त्यसले जस्टिफाई गर्छ कि। अब बाटो त पुल बनाएपछि फेरि कसले चाहिँ लिएर आएर बनाइदिनु पर्ने अवस्था आयो नि त। प्रक्रिया चाहिँ वास्तवमा उल्टो हो कि भन्ने कुरो हुँदो रहेछ। अब यसैले नै एउटा परिचय के दिन्छ भने परियोजनाहरू चाहिँ राख्यो, त्यसलाई कसरी गर्ने, के गर्ने, कति स्रोत चाहिने हो, स्रोत त अब बजेट राखिदिएपछि मोटामोटी रूपले भयो, कति जनशक्ति लाग्ने हो, कसले कार्यान्वयन गर्ने हो भन्ने कुराहरू पुरा रूपले होमवर्क नगरिकन आएको कारणले पनि बजेट चाहिँ सञ्चालन गर्न नसकिएको। यसमा अलिकति यो पनि भन्न सकेला नि, जस्तो जनप्रतिनिधिहरू सरकारमा आए, सरकारमा स्थानीय तह प्रदेश सरकार सबैमा आए र उनीहरूले अब हामी चाहिँ काम गर्छौँ भन्ने एउटा उत्साहसँग आए। त्यसको लागि त बजेट नै चाहिन्छ होइन। स्थानीयहरूको कुरा सुन्छन्, यहाँ यो आवश्यक छ भन्ने हुन्छ, त्यसको लागि बजेट छुट्याइदिइहाल्यो। तर त्यसलाई काम गर्नुपर्ने अप्ठ्याराहरूको विषयमा उनीहरूले अध्ययन गर्न नसक्दा यो अवस्था आएको हो भनेर भन्न सक्छौँ। त्यस भए राजनीतिक परिवर्तन भइसकेपछि मान्छेको आकाङ्क्षाहरू त एकदम चुलिएर गएको छ, सबैले बुझाएको कुरो होइन। त्यो आधारमा एकदम प्रभावशाली क्षेत्रबाट भनौँ होइन आयो। क्षेत्र भन्नाले के भने भूगोलको क्षेत्रको कुरा गरिरहेको छु मैले। पूर्वतिर झापा, विराटनगर है, अनि पश्चिमतिर गयो लुम्बिनी, यस्ता हुन्छन् नि। अब यस्तै सुदूरपश्चिमतिर गयो भनेदेखि धनगढी, नेपालगञ्ज भन्नेवाला दूरदराजको कुराहरू आउँदैन। त्यहाँबाट आएका हो, यो त वास्तवमा पहिलेदेखि चर्चामा आएको परियोजना हो, त्यस कारण राख्नुपर्छ भनेर त भनियो। अनि सुरुवात गर्ने क्रममा जाँदाखेरि अनि केही पनि सुरु नभएको कारणले गर्दाखेरि अलमल पर्यो। अनि अलमल सामान्यतया के हुन्छ भने दसैँ र तिहार नकटाएसम्म विकास निर्माणको कुराहरू चाहिँ हामी गर्न पनि गर्दैनौँ होइन। जब त्यसमा सुरु गर्ने यताउता गर्ने अवस्था आउँछ, लौ यसमा त केही पनि रहन्छ। त्यसैको लागि त होला नि छिटो बजेट पारित होस् संसदबाट भनेर चाहिँ साउन लाग्नभन्दा अगाडि नै बजेट ल्याउनु पर्ने। सङ्घीय सरकारको जेठ 15 गते, प्रदेश सरकारको 1 गते, त्यसै गरी स्थानीय तहको पनि अगाडि नै ल्याएर असार लाग्ने बित्तिकै ठेक्कापट्टाका कामहरू, निर्माणका कामहरू सबै सुरु गर्न पाइयोस् भनेर ल्याइएको हो। तर दसैँसम्म कुर्ने प्रवृत्ति चाहिँ अझै पनि हट्न नसक्नुका कारणहरू चाहिँ के हुन्छन्?
अनि त्यही हो। अब यो साउन 1 गतेबाट जे जति बजेटमा परेको छ त्यो चाहिँ बिना कुनै हिचकिचाहट अथवा कुनै रोकावट कार्यान्वयनमा जाने भन्ने स्पिरिट चाहिँ हो। फेरि त्यो स्पिरिट हुँदै पनि अघि भने जस्तै नि राम्रोसँग दही पखाली गरेर होइन दही फोही गरेर लिएर आएको परियोजना भएदेखि त पैसा पाएपछि त ल। यसमा नीतिगत कुराहरूले कतिको रोकेको छ यसमा? अनि नीतिगत कुराहरूले पनि त्यही हुनसक्छ। जस्तो अब लगातार उसमा कार्यान्वयन गर्ने तहका कर्मचारीहरू फेरा बदली भयो होइन, सरुवा भइदियो भने उसले एउटा मनमा राखेर चाहिँ म कार्यान्वयन गर्छु भनेर आएको थियो। अब नयाँ आउनेले फेरि सम्पूर्ण कुराहरू त ख्याल गर्नुपर्ने अवस्था आयो नि त। त्यसो भएको कारणले गर्दाखेरि अलमल हुने अर्को दोस्रो पाटो चाहिँ त्यो पनि हो। अब अर्को एउटा विषय पनि छ, जस्तो यो सरकारले वित्तीय सङ्घीयता लागू भइसक्यो भनेर पनि भनेको छ होइन, तर प्रदेश र स्थानीय सरकारहरूले अझै पनि स्रोत र साधनहरूको विषयमा झगडै गर्न परिरहेछ। हामीलाई देऊ, हामी गर्न सक्ने काम हामीलाई देऊ भनेर भनिराख्नु परिरहेछ। ठिक हो। वित्तीय सङ्घीयता अझै पनि लागू नभएकै हो त्यसमा व्यावहारिक रूपमा होइन, यो एकदम सुरु गरियो तर फुल फ्लेजेडमा भन्छौँ नि पूर्ण रूपले सबैको धित मर्ने गरेर भन्छन् नि त्यो हुन नसकेको कुरा त त्यो बजेटले पनि भन्छ क्या। कतिपय प्रदेश तहका परियोजनाहरू हामीले कार्यान्वयन गर्छौँ र कालान्तरमा त्यो चाहिँ प्रदेशमा हस्तान्तरण गर्छौँ भनेको छ नि त। त्यो त आखिर प्रदेशले गर्ने रहेछ तर क्षमता अझै पनि प्रदेशहरूको त्यो भइसकेको छैन र केन्द्रीय सरकार सङ्घीय सरकारले त्यो परियोजना सञ्चालन गरिराखेका हुनाले हामीले कम्प्लिट गरेपछि उतापट्टि चाहिँ ह्यान्डओभर गर्छौँ भनेपछि यसलाई के लिनुपर्ने भयो भने हामी अझै पनि सङ्घीयताको हिसाबले परीक्षण अथवा ट्रान्जिसन भन्छौँ नि त्यसकै रूपमा छौँ भनेर लिनुपर्ने भयो। तर अब यो फुल फ्लेजेडमा जानको निमित्त मद्दत हुन्छ र जान्छ भन्ने आशा हामीले कसरी लिनु पऱ्यो भने सङ्घको सरकारले पनि यी सबै अधिकारहरू संविधानले कानुनले प्रदेशलाई र स्थानीयलाई दिए हुनाले अब हामीले यसमा चाहिँ चिन्तन गरेर बस्ने होइन। यो चाहिँ बजेट कति दिनुपर्ने हो नीतिअनुसार नियमअनुसार कानुनअनुसार हामीले दिने र उहाँहरूलाई यो कुरामा हामीलाई मद्दत चाहियो भनेर आएछ भने सब अनुरोध गरेर हो त्यति बेला सपोर्ट गरेर नि सहयोग गरेर दिनुपर्छ भन्ने र नि स्थानीय र प्रदेशकाहरूले पनि के गर्नु पऱ्यो भने यो संविधानले हामीलाई दिएको अधिकार यो हो अनि कानुनले पनि अब उहाँहरूले आफैले पनि कानुन बनाउन सक्नुहुन्छ नि त। उनले बनाएको कानुन माथिकोले चाहिँ इनभ्यालिड भनेर भन्न सक्ने अवस्था छैन अहिले होइन। त्यसो भएको हुनाले त्यसको आधारमा उहाँहरूलाई पर्ने आवश्यकताहरूको निमित्त प्रदेशलाई र उसलाई सङ्घलाई पनि घचेड्दै गरिने बेला बेला पनि त्यो भएपछि त टुवै हुने भयो दुवैतिरबाट। तर प्रदेश सरकारका कतिपय परियोजनाहरू चाहिँ एकदम महत्त्वाकाङ्क्षी परियोजनाहरू देखिए कि राष्ट्रिय गौरवका आयोजना जस्तो प्रदेश 3 को हेर्ने हो भने यो आर्थिक वर्षमा ल्याएको बजेटमा चाहिँ प्रदेश रिङ रोड बनाउने भन्ने थियो होइन, रेल कुदाउने भन्ने थियो। सङ्घीय सरकारले जसरी बोल्छ त्यही भाषामा चाहिँ प्रदेश सरकारहरूको पनि बजेट आएको देखिन्छ क्या। यसले त कार्यान्वयनमा ध्यान दिएको भन्दा पनि कपी गर्नमा ध्यान दिएको जस्तो देखिन्छ नि। तर स्रोत र साधनले नि जुटाएर हामी कार्यान्वयन गर्न सक्छौँ भन्ने हिसाब किताब हो भनेदेखि अन्यथा छैन। त्यो त राम्रै कुरा हो, विकास गर्न सकिन्छ भन्ने पनि हो। तर हावादारीमा यो सङ्घले चाहिँ हामीलाई पैसा दिन्छ हामीले कल्पना गरौँ भन्न थाल्नुभयो भनेदेखि त त्यो कतिको देख्नु भएको छ? तपाईँ त एकजना अर्थविद भएको हुनाले अर्थतन्त्रका सूक्ष्म विश्लेषण गर्न त सकिन्छ नि त होइन। सपना चाहिँ देखिया छ चारैतिर होइन, सपना देखे अनुसार कार्यान्वयन गरिराख्नु भएको छैन भन्ने कुरो त अहिले पनि प्रदेशहरूले पुँजीगत खर्च 10%देखि लिएर 28-29% भएको यो रेन्जभित्र रहेछ। त्यसमा त एउटा कारण त कर्मचारी नहुनु होला, अन्य कारणहरू पनि होला नि। यो कारणले खर्च गर्न सकेनन् प्रदेश सरकारहरूले भन्ने कुरा एउटा त ठिक हो। पहिला कानुन भएन, ढिला भयो, जे जति छ अहिले पनि अझै पनि कति त अभावै छ कानुनको। तर बजेट पनि त आफैमा पनि त एउटा कानुन हो नि। बजेट आउँदाखेरि त बजेटले त नीतिगत रूपमा व्यवस्थापन गरेर यो कानुन बनाइहाल्छु म यो वर्ष र खर्च पनि गर्छु भनेर एउटा परिकल्पना गर्ने त हो बजेटको काम। बजेट कानुन हो, त्यो आफ्नो ठाउँमा रह्यो। तर त्यो बजेट कार्यान्वयन गर्नको निमित्त चाहिने बजेट हुन्छ नि त। जस्तो
यो आर्थिक वर्षको यतिसम्ममा यति रकम चाहिँ विनियोजन गर्ने र बाँकी रहेको चाहिँ असार मसान्तभन्दा अगाडि यतिसम्ममा खर्च गरिसक्नुपर्ने र असार मसान्तभित्र के अरे पछाडि खर्च गर्न नपाइने भन्ने हुन्छ नि। यो कानुन त बन्नु पऱ्यो नि त फेरि मोडालिटी के त्यो नै नभएपछि त भोलि बिहान के हुन्छ भने बेरुजु हुन्छ भन्ने भएपछि अब यहाँनिर हामीले अलिकति ध्यान दिने हो जस्तो कानुन बन्न ढिलाइ भयो। अब सङ्घीय सरकारका सांसदहरूलाई हेर्ने हो भने पनि उनीहरूले 6 करोड रुपियाँ लिएर गाउँ पस्ने कानुन बनाउनतिर नलाग्ने होइन। प्रदेश सरकारमा पनि त्यस्तै प्रचलन छ, इभन स्थानीय तहमा पनि कतिपय स्थानीय तहहरूमा त्यस्तै प्रचलन देखिएको छ। यसले पनि अलिकति बाधक बन्या हो कि कानुन त बन्न पर्ने, कानुन बनाउने मान्छे विकास गर्छु भनेर 6 करोड रुपियाँ लिएर गाउँ पस्दाखेरि त त्यसले त ह्याम्पर गर्छ। संसद कतिपय अवस्थामा कोरम नपुगेर रोकिएको अवस्था पनि छ। विडम्बना भनौँ, तपाईँहरू जस्तै मिडियाबाट बेला बेलामा त्यो संसदको दृश्य देखाइन्छ। वक्ता एकजना हुनुहुन्छ, एउटा कुनामा 5 जना, सायद त्यो पनि तिमीहरू त बस्देऊ है भनेर वक्ताले नै रिक्वेस्ट गरेर हो कि के होला होइन, त्यस्तो देखिन्छ कि। पछिल्लो समय त गएर अब बोल्ने विषय नै छैन, हामीले बोलेको लागु पनि हुँदैन भनेर मौन बस्ने पनि चलन आइसक्यो। हो, त्यस्तो पनि परिदृश्य देखिया छ। अब यसले के देखायो भन्नुहुन्छ भने सभासदहरूलाई जे कारणले जनताहरूले निर्वाचित गरेर माथि पठाएका थिए हो त्यसको लाई नजरअन्दाज गरेरै भन्नु पर्यो। किनभने हुन त त्यो उहाँहरूको उपस्थिति त फेरि हाजिरीमा हुँदो रहेछ है, तर खास चाहिँ बसेर जहाँ डेलिभर गर्नुपर्ने हो नि उहाँहरूले कानुन बनाउनेदेखि लिएर अनि सभाहरूमा चाहिँ छलफलमा भाग लिएर राम्रा कुराहरू पास गर्नको निमित्त सभामुखलाई मद्दत गर्ने है, संसदलाई मद्दत गर्ने हो, त्यो कुरो चाहिँ गौण जस्तो देखिँदो रहेछ। अब त्यसको बदला बरु चाहिँ के देखियो भने 6 करोड एकदम छिटोभन्दा छिटो हामीलाई चाहिँ उपलब्ध गराइयो भने कुन चाहिँ पानी नभएको खोलामा पुल हाल्छु भन्नेवाला होइन, अनि बाटो नभएको ठाउँमा फेरि पुल हाल्छु भन्नेवाला त्यस्तो देखिरहेछ नि त यताउता। त्यस्तोमा खर्च गरेर चाहिँ यता आफूले गर्नुपर्ने कामलाई चाहिँ गौण बनाइयो भन्नु हो। त्यस्तो किसिमको यो विडम्बना किसिमको कुरो देखिराखेको छ। अब यो क्रमिक रूपले चाहिँ घातक हुन्छ यो अर्थतन्त्रमा, कतिको देखिहाल्यो नि अहिले नै त। हामीले भन्यौँ नि अहिले पनि प्रदेशले र स्थानीय तहले पुँजीगत खर्च गर्न सकेनन् र सङ्घले पनि खर्च गर्न नसक्नुमा कतिपय कारण एक नम्बर त कानुनै हो। त्यसो कानुन भएन भन्ने भयो। अनि प्रदेश र उसमा जाने बेलामा त फेरि सङ्घले कर्मचारीहरू समयमा पठाइदिन सकेन भन्यो। जहाँ कर्मचारीहरू छन् उनीहरूको फेरि निरन्तर रूपले चाहिँ सरुवा पनि त्यस्तै छ। म चाहिँ 4 नम्बर क्षेत्रको हुँ है, त्यहाँको मुख्य सचिव 3 जना 4 जना फेरिएको चाहिँ अनुभव छ मलाई एक वर्षमा। अब यसो विचार गर्नुहोस् है, आयो त्यहाँको बुझ्दा बुझ्दै 1-2 महिना जान्छ अनि उहाँ सरुवा भएर अन्त जानुहुन्छ, अर्को आउनुहुन्छ, बुझ्दा बुझ्दै जाने भएपछि त काम के हुन्छ। अब यो त एउटा प्रवृत्ति भयो, यसलाई सुधार गर्न चाहिँ हामीले के गर्नुपर्छ त त्यसलाई? अनि त्यसको लागि त स्थायित्वको निमित्त जसले जे जिम्मेवारी पुरा गर्नुपर्ने हो, जस्तो भनौँ सङ्घकारले समयमा नै जसरी बजेट सङ्घको चाहिँ जेष्ठको 15 गति ल्याइने, मैले भने जस्तै असारको 1 गति चाहिँ प्रदेश सरको अनि स्थानीय तहले पनि अब जेष्ठ के असारको आधा आधीसम्म सक्नुपर्ने भन्ने जे कुरा आउँछ नि हो, यो रुटिन समय तालिका अनुसार चाहिँ गर्नको निमित्त कर्मचारीहरूको आवश्यकता हो भने त्यो त बजेट त आउँछ, त्यो समय तालिका अनुसार नै आएको छ, तर त्यसको कार्यान्वयनको पक्षलाई हो त्यसैको लागि बजेट मार्फत नै केही व्यवस्था गर्न सकिन्छ कि नीतिगत व्यवस्था गर्न? बजेट प्रदेश सरकारहरूले कतिको ध्यान दिन्छ? त्यो बजेट मार्फतै भन्ने सबै कानुन नै बजेटबाट बनाइने भन्ने कुरा होइन। त्यसले त खर्च र आम्दानीका स्रोतहरू हेर्छ र नियमित ढङ्गबाट खर्च गराउने प्रतिबद्धता हाम्रो हुन्छ भन्ने। अब यो जस्तो आम्दानीका स्रोतहरूको कुरा आइसक्यो, यसकोमा पनि त विवाद छ नि त। प्रदेश सरकार र सङ्घीय सरकार स्थानीय सरकार बीच कसले के उठाउने भन्ने विषयहरू विवाद छ। खास गरिकन प्रदेश सरकारले संविधानको अनुसूची 6 अनुसार विभिन्न शीर्षकहरूमा प्रदेश र स्थानीय सरकारहरूले आम्दानी गर्न सक्छन्, आफ्नो स्वतन्त्र आम्दानी हुन्छ, त्यसमा पनि अङ्कुश लगाइयो सङ्घीय सरकारले गरिरहेछ भन्ने आरोपहरू पनि छन्। त्यसमा दुविधा चाहिँ छ, किनभने सङ्घले पनि गर्न सक्ने प्रदेशले पनि गर्न सक्ने भनेर दुवैको दायरा तोकिदिएको छ कि होइन। त्यसपछि कति सङ्घले गर्ने हो, अब जस्तो रेन्टल भन्छन् नि है, घर बहाल कर, त्यो केन्द्रले पनि उठाइराखेको थियो अनि स्थानीय तहलाई प्रदेशहरूलाई पनि त्यो दिइयो, स्थानीयले पनि पायो भनेपछि कति गर्ने भनेपछि
ट्याक्स पेयरहरू त दोहोरो मर्का पनि परिरहेको थियो र यसलाई सच्याउनको निमित्त अब प्रयत्न भइरहेको छ। अब के हुन्छ भने एक ठाउँबाट उठाइसिदिएपछि कति कति बाँड्ने, सङ्घको लागि कति बाँड्ने हो, प्रदेशको लागि कति बाँड्ने हो, स्थानीयलाई कति बाँड्ने हो, त्यो कुरो यस्ता समस्याहरू चाहिँ वास्तवमा समाधान गर्नको निमित्त समन्वय समिति छ प्रदेश र सङ्घको, होइन। त्यो 1-2 चोटि त बैठक पनि बसिसकेको छ र यसलाई फ्रिक्वेन्टली बसाल्ने अवस्थामा आयो भने यो यसरी हेर्दाखेरि त बजेट ल्याइन्छ, समयमै ल्याइन्छ, नीतिगत कुराहरू कर्मचारीका कुराहरूले गर्दाखेरि चाहिँ बजेट कार्यान्वयनको पक्ष एकदमै फितलो बनेर गयो। यसलाई चाहिँ खास गरिकन सङ्घीय सरकार र स्थानीय सरकारहरूले चाहिँ बजेट बढीभन्दा बढी खर्च गर्नको लागि चाहिँ के गर्न सक्छन् त? त्यसमा त्यहाँ चाहिँ हामी अन्त्यमा छौँ। कर्मचारीहरूको स्थायित्वको विषयमा पनि सरकारले चाहिँ प्रत्याभूति दिनु पऱ्यो कि। स्थायित्व भन्नाले के भने तर प्रदेश सरकारहरूले आफै पनि त कर्मचारी भर्ना गर्न सक्छन्। छैन त, नियमावली नदिएको हुनाले नभएको हुनाले हामी चाहिँ लोकसेवा आयोगको उसलाई प्रयोग गरेर हामी गर्छौँ भन्ने प्रदेश र स्थानीय कुराहरू छ। 9,000 को आवश्यकता भने चाहिँ लोकसेवा आयोगले माग्यो नि, त्यसैमा त्यही विवाद भयो अहिले। त्यो विवाद भने के भने अब सबै प्रदेश सरकारहरूलाई चाहिँ त्यो दिन थालियो भनेदेखि, होइन, यो पहिलो चरणमा नि यो झन् लामो समय लाग्न सक्छ। वान सटमा नै लोकसेवा आयोगले चाहिँ लिएर ल तपाईँहरू जानुहोस् भनिदियो भनेदेखि अब खर्च गर्न सक्ने अन्य आधारहरू के हुन् त त्यसमा बजेटका? एउटा त कर्मचारी भयो, एउटा नीतिगत भयो, उहाँहरूको अनुभवको कुरो पनि आउँछ। या अहिलेसम्म त इच्छा शक्तिको कुरा पनि आउनु पर्यो। इच्छा शक्ति त उहाँहरूलाई चाहिने भन्दा बढ्दा छ, त्यसमा शङ्कै छैन है। हामी विकास गर्न आएछौँ भन्नुहुन्छ नि त, त्यसमा भयो। तर एउटा त्यो अनुभवको कुरा रहने भयो। अनि अर्को कुरो के हुन्छ भने यो भोलि गरौँला नि भन्ने भावना नि हुन्छ। ठिकै छ नि, यो पहिला यसलाई सकौँ अनि त्यसपछि त्यहाँबाट जाउँला भन्ने। अनि अर्को कुरो दुईटाको बिचमा चाहिँ हार्मोनी पनि छैन है। प्रशासन यन्त्र र पोलिटिकल नेतृत्व, त्यो बिचमा नि पोलिटिकल नेतृत्वले के भन्छ भने होइन सानोतिनो कुरा चाहिँ नियम मिचिँदो रहेछ भने पनि त्यसलाई ख्याल नगरौँ, हामीले लोभ लालच नगरौँ। प्रशासन यन्त्रले चाहिँ मान्दैन त्यसमा। प्रशासन यन्त्रले होइन, भोलि बिहान गएर अख्तियारले उसले चाहिँ भनौँ न सतर्कता केन्द्रले अरूहरूले लिएर आएर यसलाई इस्यु उठायो भनेदेखि यो झमेला हुन्छ। त्यसो भएको हुनाले कानुन सम्मत ढङ्गबाट गरौँ। अब कानुन नै नआउने भएपछि त कानुन सम्मत ढङ्गबाट गर्न सक्ने कुरा आएन। यसमा पनि अलिकति समस्या चाहिँ हस्। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, ल तपाईँहरूका दर्शकहरूको बिचमा जाने मौका जे दिनुभयो त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद। दर्शकवृन्द, इस्यु अफ द डेको आजको यो श्रृङ्खला यति नै। आज हामीले सङ्घीय सरकारले बजेट ल्याइसकेपछि आज प्रदेश सरकारहरूले बजेट ल्याउने दिन र प्रदेश सरकारहरूले अघिल्लो यो वर्षको बजेट खर्च गर्न नसकिरहेका बेला बजेटको आकार बढाइएको र यो बजेट बढाउँदै गर्दाखेरि खर्च गर्न के गर्नुपर्छ र कसरी अब अगाडि बढ्यो भने बजेटको उपयुक्त ठाउँमा उपयुक्त तरिकाले उपयुक्त समयमा खर्च हुन्छ भन्ने विषयमा चर्चा गरौँ। हामीसँग हुनुहुन्थ्यो अर्थविद तथा नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री। आजका लागि यति नै। अर्को श्रृङ्खलामा फेरि भेट हुनेछौँ। नमस्कार।